के तपाईलाई थाहा छ 90% भन्दा बढी ट्रेडर्स किन असफल हुन्छन्? यसको उत्तर एकदमै सरल छ। उनीहरू बजार छिर्ने बित्तिकै नाफा मात्र देख्छन्, तर त्यो सँगै आउने जोखिमलाई पूर्ण रूपमा व्यवस्था गर्छन्। धेरै जसोमा रिस्क म्यानेजमेन्टको आधारभूत ज्ञान नै हुँदैन, जसले गर्दा उनीहरू एउटा सिस्टममा बसेर ट्रेडिङ गर्नुको सट्टा र्यान्डम डिसिजन लिइरहेका हुन्छन् र यही एउटा सानो गल्तीले उनीहरूको पुरै क्यापिटलमा ठूलो असर पार्न सक्छ। आजको यो भिडियोमा हामी रिस्क म्यानेजमेन्टलाई प्रयोग गरेर आफ्नो क्यापिटललाई कसरी सुरक्षित राख्ने र नाफालाई कसरी बढाउने भन्ने कुरा प्रष्टसँग सिक्नेछौँ। क्यापिटल डिभिजन। मानौ तपाईसँग 1 लाख रुपैयाँ ट्रेडिङ क्यापिटल छ। धेरै जसो नयाँ ट्रेडरले गर्ने पहिलो र सबैभन्दा ठूलो गल्ती भनेकै पुरा 1 लाख रुपैयाँ एउटै ट्रेडमा लगाउनु हो। हामी त्यसो गर्दैनौँ। हामी यसलाई बराबर 2 भागमा बाँड्छौँ। पहिलो 50% अर्थात् 50,000 रुपैयाँ मात्र ट्रेडिङका लागि प्रयोग गर्छौँ भने बाँकी 50%लाई ब्याकअप प्लानको रूपमा बैंकमै सुरक्षित राख्छौँ। यसो गर्दा बजारमा छिर्नु अघि नै तपाईँको तनाव आधा कम भइसकेको हुन्छ। अब यो ब्याकअपको प्रयोग कहिले गर्ने त? पहिलो, यदि ट्रेडिङ क्यापिटलमा केही घाटा भयो भने यो ब्याकअपबाट रकम थपेर आफ्नो ट्रेडिङ बेसलाई फेरि 50,000 नै कायम राख्न सक्नुहुन्छ। यसले तपाईँलाई रिकभरी गर्न सजिलो बनाउँछ। दोस्रो, जब बजारमा गोल्डन अपर्च्युनिटी आउँछ र राम्रा स्टकहरू सस्तोमा पाइन्छन्, तब मात्र यो ब्याकअप फन्डलाई बुद्धिमानीपूर्वक चलाउन सकिन्छ। यसरी ब्याकअप राख्नाले तपाईलाई लस हुँदा अत्तालिनु पर्ने अवस्थाबाट जोगाउँछ र अनुशासनमा रहन मद्दत गर्छ। रिस्क पर ट्रेड। अबको महत्त्वपूर्ण कदम भनेको एउटा ट्रेडमा कति रिस्क लिने भनेर निर्णय गर्नु हो। हामीले यहाँ 1 लाख रुपैयाँ टोटल क्यापिटल मानेका छौँ, जसको आधारमा सुरुवाती चरणमा तपाईँले अधिकतम 5% सम्म जोखिम लिन सक्नुहुन्छ। तर यो रिस्कको प्रतिशत कति राख्ने भन्ने कुरा तपाईँको व्यक्तिगत क्षमतामा भर पर्छ। अर्थात् यस्तो रकम मात्र लगाउनुहोस् जुन गुम्दा पनि तपाईँको दैनिक जीवन र मानसिक शान्तिमा कुनै असर नपरोस्। तर यहाँ एउटा प्रो टिप के छ भने तपाईँको पुँजी जति बढ्दै जान्छ, रिस्क प्रतिशतलाई त्यति नै घटाउँदै लैजानुपर्छ। जब तपाईँको पोर्टफोलियो लाखौं करोडौंमा पुग्छ, त्यहाँ 1-2% भन्दा बढी रिस्क लिनु नै जोखिमपूर्ण हुन सक्छ। हाम्रो यो उदाहरणमा ट्रेडिङका लागि छुट्याइएको 50,000 को 5% भनेको 2500 रुपियाँ हुन आउँछ। यो तपाईँको एउटा ट्रेडमा घाटा सहन सक्ने अन्तिम सीमा हो। तर याद राख्नुहोस्, यो 2500 भित्रै ब्रोकर चार्ज, सेवन शुल्क र अन्य शुल्कहरू पनि समावेश हुन्छन्। त्यसैले आफ्नो वास्तविक रिस्क अमाउन्टलाई 2500 भन्दा अलि कम राखेर पहिले नै एडजस्ट गर्नुहोस्, ताकि सबै शुल्क कटाउँदा पनि तपाईँको घाटा तोकिएको सीमा भन्दा बाहिर नजाओस्। यदि तपाईँले ट्रेड लिनु अघि नै यो नेट रिस्क निश्चित गर्नु भएको छैन भने बजार विपरीत जाँदा तपाईँ सही समयमा निस्कन सक्नुहुन्न र एउटै सानो गल्तीले ठूलो मानसिक तनाव निम्त्याउन सक्छ। यहाँ धेरैले गर्ने अर्को ठूलो गल्ती के हो भने उनीहरू चार्टको संरचना होइन, आफ्नो रिस्क जस्तै 2500 रुपैयाँ हेरेर जहाँ पाए त्यही स्टप लस राखिदिन्छन्। उदाहरणका लागि बजारको स्विङ लोमा स्टप लस राख्नुपर्ने ठाउँमा उनीहरू जथाभावी अलि माथि नै स्टप लस सेट गर्छन्। याद राख्नुहोस्, बजार तपाईँको रिस्कको आधारमा होइन, आफ्नै लय र टेक्निकल स्ट्रक्चरमा चल्छ। यदि तपाईँले प्राविधिक रूपमा गलत ठाउँमा स्टप लस राख्नुभयो भने बजारले तपाईँको स्टप लस हिट गरेर फेरि तपाईँले सोचेकै दिशामा जान सक्छ। यस्तो सम्भावनालाई कम गर्न र आफ्नो घाटालाई 2500 मै सीमित राख्न हामी पोजिसन साइजिङको प्रयोग गर्छौँ। पोजिसन साइजिङले चार्टको सही स्टप लस अनुसार कति किता किन्ने भन्ने निर्णय लिन मद्दत गर्छ। यसको लागि हामी एउटा सजिलो सूत्र प्रयोग गर्छौँ। पोजिसन साइजिङको सूत्र हो टोटल रिस्क अमाउन्ट अपन स्टप लस। मानौ एउटा ट्रेडमा तपाईँको अधिकतम रिस्क 2500 रुपैयाँ छ र चार्ट अनुसार तपाईँको स्टप लस 20 रुपैयाँमा देखिन्छ भने 125 किता मात्र किन्नुहोस्। यो सूत्रले तपाईँको घाटालाई नियन्त्रणमा राख्छ। यसो गर्दा बजार 20 रुपैयाँले घटे पनि तपाईँको घाटा 2500 मै सीमित हुन्छ। त्यो भन्दा बढी नोक्सान हुँदैन। यसरी तपाईँको क्यापिटल पनि जोगिन्छ र तपाईँको स्ट्र्याटेजीले पनि काम गर्ने ठाउँ पाउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा नोट गर्नुहोस्, तपाईको यो 2500 रुपैयाँको रिस्क भित्रै ब्रोकर चार्ज र अरू चार्ज पनि अटाउनु पर्छ। त्यसैले वास्तविक हिसाब गर्दा कुल जोखिमलाई 2500 नै नराखी अलि कम जस्तै 2400 रुपैयाँ मानेर किता निकाल्नु बुद्धिमानी हुन्छ। यसो गर्दा सबै शुल्कहरू काटिएपछि पनि तपाईको वास्तविक घाटा 2500 कै सीमाभित्र बस्छ। रिस्क टु रिवार्ड रेसियो। ट्रेडिङमा दीर्घकालीन रूपमा सफल हुनुको लागि सबैभन्दा महत्त्वपूर्ण कडी भनेको रिस्क टु रिवार्ड रेसियो हो। हामीले सधैँ कम्तीमा पनि 1:2 को अनुपात राख्नुपर्छ। यसको सरल अर्थ के हो भने यदि तपाईँ कुनै एउटा ट्रेडमा 20 रुपैयाँ गुमाउन तयार हुनुहुन्छ भने तपाईँको नाफाको लक्ष्य कम्तीमा 40 रुपैयाँ हुनुपर्छ। धेरैलाई लाग्न सक्छ कि ट्रेडिङमा सफल हुन सधैँ सही हुनुपर्छ र सधैँ नाफा मात्र गर्नुपर्छ। तर याद राख्नुहोस्, यो आधा सत्य मात्र हो। ट्रेडिङमा तपाईँ कति पटक सही हुनुभयो भन्ने कुराले भन्दा पनि तपाईँ सही हुँदा कति कमाउनु भयो र गलत हुँदा कति गुमाउनु भयो भन्ने कुराले तपाईँको सफलता तय गर्छ। अब
यसलाई यो हिसाबबाट बुझौँ। मानौँ तपाईले 10 वटा ट्रेड गर्नुभयो र 6 पटक तपाईँ गलत हुनुभयो, अर्थात् तपाईको फेल रेट 60% छ। 6 वटा गलत ट्रेडमा 20 रुपैयाँका दरले तपाईले जम्मा 120 रुपैयाँ गुमाउनु भयो। बाँकी 4 वटा सफल ट्रेडमा 1:2 को नियम अनुसार 40 रुपैयाँका दरले तपाईले 160 रुपैयाँ कमाउनु भयो। अन्त्यमा हेर्नुहोस्, 10 मध्ये 6 पटक गलत हुँदा हुँदै पनि तपाईले 40 रुपैयाँ खुद नाफामै हुनुहुन्छ। यो त बुझ्नका लागि गरिएको एउटा साधारण हिसाब भयो, तर वास्तविक बजारमा यो सबै गणना तपाईले गरिरहनु पर्दैन। चार्टमा उपलब्ध रिस्क रिवार्ड टुलले यो काम स्वचालित रूपमा गरिदिन्छ। अब यो कन्सेप्टलाई प्र्याक्टिकल रूपमा बुझ्न चार्टतर्फ लागौँ। सबैभन्दा पहिले चार्टको बायाँपट्टि रहेको लङ पोजिसन टुलमा क्लिक गर्नुहोस् र यसलाई आफूले चाहेको क्यान्डलमा लगाउनुहोस्। अब यसको सेटिङमा जानुहोस् र यी 3 वटा मुख्य कुराहरू मिलाउनुहोस्। इनपुटमा आफ्नो कुल ट्रेडिङ क्यापिटल जस्तै 50,000 राख्नुहोस्। त्यसपछि आफ्नो रिस्क प्रतिशत उल्लेख गर्नुहोस् जस्तै 5%। अब ओकेमा क्लिक गर्नुहोस्। मानौँ हामीले यो स्टकलाई 319 रुपैयाँमा बाई गर्ने निर्णय गर्यौं। चार्टको अघिल्लो स्विङ लो हेरेर हामीले 304 रुपैयाँमा स्टप लस राख्यौं र हाम्रो लक्ष्य टार्गेट प्रफिट 350 रुपैयाँमा छ। जब तपाईले यो लङ पोजिसन टुलमा यी मूल्यहरू सेट गर्नुहुन्छ, यसले स्वचालित रूपमा सबै डेटा तपाईको अगाडि राखिदिन्छ। यसले तपाईको रिस्क टु रिवार्ड रेशियो देखाइदिन्छ। सबैभन्दा महत्त्वपूर्ण, यसले तपाईको रिस्क भित्र रहेर कति किता किन्ने भनेर ठ्याक्कै संख्या देखाइदिन्छ। यसरी तपाईले कुनै पनि झन्झट बिना आफ्नो रिस्कलाई सेकेन्ड भरमै म्यानेज गर्न सक्नुहुन्छ। अन्त्यमा रिस्क म्यानेजमेन्ट नै ट्रेडिङमा सफल हुने मूल मन्त्र हो। यदि तपाईले ठूलो नाफाको लोभमा आफ्नो क्षमताभन्दा बढी रिस्क लिनुभयो भने बजारको एउटै सानो झट्काले तपाईलाई ठूलो लसको भारी बोकाइदिन्छ र तपाईँ त्यसैमा थिचिएर बस्न पर्ने बाध्य पारिदिन्छ। त्यसैले पहिले बजारमा टिकिरहन सिक्नुहोस्, नाफा त आफै पछ्याउँदै आउनेछ। यदि तपाईलाई यो भिडियोले ट्रेडिङ सिक्न केही मद्दत गर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै प्रो लेभलका ट्रेडिङ स्ट्र्याटेजीहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।